এটি মাত্র ওদের রূপ অবয় মেয়ের রূপ নিয়ে यो नानीको अगाडि झगडा किन गर्नु भनेर बचिस दिदी दिदी तपाईँ कोही त्यस्तो लुक्छु मैले त थाहै थिइनँ त्यो मेरो शक्तिले किन काम गरेन मैले आज दिनसम्म हानेको पान खेर गएको छैन आज किन गयो तर आज मेरो शक्तिमा केही न केही कमजोर भएको जस्तो छ पार्वती मेरो शक्ति कम भयो मेरो शक्ति तँलाई हिजो केही पनि भएन थाहा छ मलाई तेरो शक्ति कम भएको छ भनेर त्यही भएर म यसरी नाच्न मिल्दैन तर म त्यो लक्ष्मीलाई एकचोटि भेट्न चाहन्छु तपाईँ आफ्नो पर्दैन त्यो लक्ष्मीलाई म तपाईँको सामु ल्याउँछु तर त्यसलाई ल्याउन त्यति सजिलो छैन पार्वती थाहा छ तपाईँलाई अब हामीले त्यसलाई साधारण मनुष्य सोध्नु हुँदैन त्यो पनि शक्तिशाली रहेछ तैँले त्यसको शक्ति देखिस मेरो शक्ति त्यसले देखेकी छैन अब देखाउँछु मेरो शक्ति कति छ भनेर हेर्नुहोस् तपाईँहरू जेसुकै गर्नुहोस् तर तोसँग लड्ने क्षमता मसँग छैन चन्द्रे त किन डराएको तेरो बासदा हुँदाहुँदै डराउनु पर्दैन बासदा त म डराएको होइन नि तपाईँहरूको जस्तो शक्ति मसँग छैन नि त्यही भएर अब हामी यहाँ गनगन गरेर बस्नु उचित छैन लक्ष्मी र हरि पनि बजारबाट फर्किने बेला भयो होला अब हामी गएर चौतारीमा गएर कुरेर बस्नुपर्छ तिनीहरूलाई ठिक भनिस् बासा त्यो लक्ष्मीको र मेरो भेट त्यही चौतारीमा हुनेछ त्यसको र मेरो शक्ति कति छ भन्ने कुरा त्यही गएपछि थाहा हुनेछ हिँडाओ केटा हो काले के भयो तँलाई तेरो हात त कामिरहेछ त के हुनु नि काका अझ बिहान रक्सिनु खाएको त्यही भएर हात खुट्टा कामिरहेछ त्यही भएर माथि भट्टीमा जान लागेको के गर्नु रक्सिनु खाएसम्म आफूलाई सन्तोकै हुँदैन अब त बानी परिसकेछ रक्सिनु खाए त मर्छु जस्तो हुन्छ के गर्नु काका काले यस्तो लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा अहिलेदेखि मर्छु भन्दैछस् हेर त तेरो जिन्दगी यस्तो कलिलो उमेरमा जाँड रक्सीको नसा पसेर जिउमा तँलाई नखाइकन नहुने भइसकेछ किनकि तैँले अलिकति खाएस् यो हात खुट्टा काम्दैन खान नपाएपछि तेरो यो हात खुट्टा जिउ सबै काम्ने चाहिँ यो नराम्रो बानी लागेछ त यो लत तैँले बिस्तारै छोड्दै गएनस् भने तैँले यो भने जस्तै त मर्नै पर्ने पनि हुनसक्छ हेर यस्तो खाउँ खाउँ लाउँ भन्ने जिन्दगी त अकालमा नफाल हेर्काले मान्छेको जन्म र मृत्यु भने एकपल्ट हुन्छ
यो जिन्दगीलाई यस्तो अकालमा मृत्युवरण गर्न नखोज, किनकि तेरो यो कलिलो जिउमा यो जाँड रक्सीको नसाले गर्दाखेरि त यस्तो लालायित भएको छ। त राम्रो काम गर्न सिक्, त्यो त थाहा छ मलाई काका, मान्छेको जन्म र मृत्यु त्यो मात्र हुन्छ भनेर। तर के गर्नु, मेरो आफ्नै बाध्यताले यस्तो भयो। तर के गर्नु काका, छोडौँ भन्छु, केही गर्दा छोड्न सक्दिनँ। उता बुढीको टेन्सनले गर्दा पनि मेरो यो हालत भयो। रिसाएर माइत काकी छे, तँ कहिले आउली के गर्ने भनेर मलाई यस्तो भएको छ। हेर्काले, बुढी केही दिन माइत गई भन्दैमा आफ्नो जिन्दगी जाँड रक्सीको दाउमा राखेर नहिँडेर घरको समस्या कसलाई हुँदैन र? मलाई पनि छ, तँलाई पनि छ। तर समस्या भयो भन्दैमा समाधानको उपाय पनि त छ नि। समाधानको उपाय सुन, आफू राम्रो इमान्दारी भएर बुवा आमा श्रीमतीलाई संस्कार सिकाएर आफू इमान्दारी भयो भने त समस्याको समाधान हुँदै गइहाल्छ नि। समस्या कसको घरमा हुँदैन र बाबु? मेरो घर नि छ, तेरो घर नि छ। तर समस्याको समाधानको उपायहरू पनि धेरै छ नि बाबु। त रक्सी खानु चटक्क छोड, त रक्सी खानु चटक्क छोडे दिनदेखि तेरो श्रीमतीले तँलाई धेरै माया गर्छ अनि यो समस्या बिस्तारै हल हुँदै जान्छ। त रक्सी टन्न पिउँदै जाँदै श्रीमती कुर्दै हिँड्छस् अनि श्रीमती माइत जान्न त अनि समस्या झन् बल्झेन। ल भन् त। हेर्नुहोस् काका, यो बेला मलाई नसम्झाउनुहोस्, मेरो दिमागले के क्या काम गरेको छैन। त्यही भएर यो कानले सुन्छु, यो कानले उडाउँछु। त्यही भएर मलाई सम्झाउने काम नगर्नुहोस्। तपाईँ कुन काम लिनु भएको त्यो काममा हिँड्नुहोस्, म चाहिँ माथि रक्सी खान हिँड्नुहोस्। खोइ सुन्नुहोस् मलाई, सम्झाउँदा पनि नहुने भएपछि के गर्नु? होइन ए दाइ, कति ढिला गर्नुभएको के, झर्नुहोस् न, बजार जान ढिलो हुन्छ। ए दिदी, अहिले तपाईँ बजार जाने, म पनि जान्दिनँ तपाईँको साथ। सबैजना किन बजार जानु पर्यो लक्ष्मी, तँ गए हुँदैन बजार? होइन आमा, दाइलाई जानै पर्नेछ, अनि नानी कोसँग बस्छिन् र, एक्लै किन राख्नु, लिएर जाँदा के नै हुन्छ र, फेरि धेरै टाढा पनि छैन, त्यही नजिकै हो। लक्ष्मी जाँदैन अरे, त मात्रै जा, के सधैँ घुम्न मन लागे हर तँलाई? अनि सबैजना गएर घरको काम कसले गर्छ त, मैले गर्ने? होइन ए आमा, सधैँभरि त घरकै काम मैले नै त गरिरहन्छु नि, दाइ र म गरिरहन्छौँ, अनि तपाईँ चाहिँ कहिले काम नगरे जस्तो घरको काम गर्नु पर्दैन भनेर थर्काउनुहुन्छ त। आज बजार जानै पर्ने छ के, दाइसँग यसो काम पनि छ, बजारतिर जाने धेरै भयो, त्यही भएर जानु लागेको। यसो शान्तिनो काम छ, गर्नु न, भइहाल्छ नि हजुरले गर्दाखेरि पनि। दिदी यसो झगडा नगर्नुहोस् न, बोलिनु भएर कस्तो, यति सानो सानो काम त म गइहाल्छु नि। नानी तिमी चुप लाग, अनि फेरि तिमीले काम गर्ने उमेर होइन यो, तिमी त जति सक्दो पढ्ने उमेर हो, बरु तिमी पढेर बस, मसँग बजार जानुभन्दा नि पढेर बस, काम गर्नु पर्दैन, हामी बजार जान्छौँ अनि आइहाल्छौँ, बरु भएको काम सबैजना मिलेर गरौँला। यी आमा त यस्तै हो क्या, सधैँभरि यस्तै हो, तिमीले देखेको होइन र, कराइराख्नुहुन्छ, ठिकै छ, तिमी चिन्ता नगर न। अँ मैले राम्रोसँग बोल्दा त सधैँ तिमीहरूलाई कराएको जस्तो त हुन्छ नि, होइन? बहिनी तँलाई फेरि किन बजार जानु पर्यो भन् त? दाई बजार किन जाने, कसरी जाने त्यो अहिले भनौला, अनि तपाईँ किन यस्तो नाङ्गै आउनु भएको, खोइ त तपाईँको टी सर्ट, अस्ति भिजेको छ भन्नुहुन्थ्यो, त्यही भए पनि लाएर आउनुहोस् न, जाउँ बजार। अब हजुरलाई अर्को कपडा लाउनु भनेर दिउँ भने लाउनुहुन्न, त्यही भए पनि लाउनुहोस्। त्यही लाउने भनेर बाहिर सुकाएर ठाउँमा हेर्न गएको, हावाले उडाएर लगेको हो कि खोइ के भएको भएको, यो चैते होली भने जस्तै बर्खा लाग्ने बेला भएछ, उडाएर लग्यो होला नि कतै। अब तैँले भन्छस् भने त्यही आमाको पछौरी भए पनि उडेर जाउँ नि बजारतिर, भन र लक्ष्मी। दिन्छु नि मेरो पछ्यौरी, कति न आफूले किनेर ल्याए जस्तै। होइन है आमा, तपाईँलाई कर्कर कर्कर नगरिकन खाएको नि पच्दैन, एकछिन दिँदाखेरि के चाहिँ हुन्छ त त्यो बर्की, सौतिनी आमाको व्यवहार त देखाइहाल्नु पर्ने जति बेला पनि। दिदी सुन्नुहोस् त, तपाईँ बजार जान झिर भयो होला, आउने बेला मलाई एउटा कपी ल्याइदिनु ल, मेरो कपी सकिया छ। ल ल नानी ल, दाइ भन्न, जाऊ लु ढिलो भयो, खोजेर चाहिँ लैजा।
हिँड्न है लक्ष्मी अगाडि। मान्जी होइन, मेरो त्यस्तो के काम परेर मलाई बोलाएको तिमीले? भाइजू, आज तपाईँसँग मेरो मनको कुरा धेरै गर्नु छ अनि त्यही भएर बोलाएको। त्यस्तो के कुरा हो र भान्जी, मनमा त्यति धेरै पीडा लुकाएर बसेको भन न। कुरा के भन्यो नि माइजू, यो गाउँको मान्छेले सबैले साथ सपोर्ट त दिन्छन् तर कसैले पनि पत्याउँदैनन् मेरो। त्यही भएर तपाईँ मेरो माइजू हो, अरूले कुरा नबुझे नि तपाईँ त बुझ्नुहुन्छ कि भनेर बोलाएको नि माइजू। ए बाबा, तिमीले मलाई बोलायो, म आएँ, कुरा चाहिँ के हो पहिला भन न। अस्ति वडासम्म जाउँ कि भनेर गएकी थिएँ माइजू, सास पनि पर्यो, फेरि एउटा अध्यक्षले भोलि आउनु भन्नुभयो, त्यही भएर म त फर्केर आएँ। ए ए, अस्ति त्यो बासा कि कुनी के भन्नेले हातपात गर्यो भन्दै थियौ तिमीले मलाई फोनमा, त्यही कुरा लिएर ओडामा गएकी थियौ तिमी? गएको थिएँ नि माइजू। खै, नेताजीले पनि मेरो कुरा सुन्नु भएन, सास परिसक्यो पछि आऊ भन्नुभयो, कुरै सुन्नु भएन। भान्जी, आफ्नो काम त आफै गर्ने हो नि। आजकलको जमानामा नेता अध्यक्ष कुनी के केले त हाम्रो लागि के नै गर्छन् र, आफ्नो लागि आफै लड्न सिक्नु पर्छ। ओहो, धेरै पछि फुपूलाई देखेँ, दर्शन फुपू। ए दर्शन नानी, बस्नु न, के हो आजभोलि त टन्नै मोटाउनु भएछ त। के टन्नै मोटाउनु नि फुपू, पहिला जस्तै हो नि, बस्या खाछ त्यही त हो नि, अब अरू के काम छ र काम गर्नुलाई दुब्लाउनु त, पहिला जस्तो छु त्यस्तै हो फुपू। बरु हजुर पो दुब्लाउनु भयो जस्तो लाग्यो नि त मलाई। खोइ नानी, आफूलाई त सधैँ यस्तै जस्तो लाग्छ, हुन त अब बुढेसकालले पनि छोयो, त्यही भएर होला नि। तपाईँको हेराइ पो त्यस्तो हो कि, सायद म त मोटी नै छु जस्तो लाग्छ आफूलाई चाहिँ। पहिलाको जस्तो कहाँ हुनुहुन्छ र प्रीति दिदी, अहिले त माइजू कति राम्रो हुनुभएको छ, झन् अलि सुख पाएपछि त झन् धेरै राम्रो हुनुभएको छ। भो तिमीले पनि धेरै नफुर्क भान्जी मलाई, साँच्ची अघि हामीले के कुरा गर्दै थियौँ हुसुक्कै बिर्सिहालेँ मैले त, त्यो बासाको बारेमा कुरा गर्दै थियौँ होइन र भान्जी? ए भनेपछि हजुर बासाको कुरा गरेर बसिरहनु भएको हो नि प्रीति नानी, हामी त्यही बासाको बारेमा कुरा गर्दै थियौँ। भान्जीले भन्छन् ओडा अध्यक्षको मगाएको, ओडा अध्यक्षले कुरै सुनेन अरे, कस्तो खालको ओडा अध्यक्ष हो यो गाउँको, मलाई त अचम्म लाग्यो बा। अन्यायमा परेको मान्छेको त केही न केही कुरा त सुनिदिनु पर्ने हो नि होइन र? हो नि फुपू, हजुरले सही भन्नुभयो, नोट खान पल्केकाहरूले हामी जस्तो दुखी गरेको कुरा कहाँ सुन्छन् र? कुरा नसुनेर के भयो त माइजू, म एकचोटि फेरि अध्यक्षज्यूकोमा जानु पर्ला। ल त माइजू, म खाना बनाउँछु। होइन होइन भान्जी, म धेरै समयपछि तिम्रो घरमा आएको, आज म आफै खाना बनाउँछु है। माइजूलाई दुःख हुन्छ पर्दैन। किन दुःख हुने र भान्जी, भान्जीको घर मेरो पनि त घरै हो नि होइन र? हस् त फुपू, म तल गाउँसम्म पुगेर आउँछु भनेर हिँडेँ कि जान्छु है, पर न प्रीति, म पनि माइजू म पनि तलसम्म गएर आउँछु है प्रीति दिदीसँग ल। ए हुन्छ हुन्छ, चाँडै आऊ है, म खाना बनाएर राख्छु। हस् होइन ए अलक्षिन्न केटी, जतिखेर पनि पढेको पढे, किताब मात्रै, अरू काम गर्नु पर्दैन तँलाई? भन्दैन हजुरआमा, के काम गर्न? घरमा जति पनि काम हुन्छ के किताब मात्रै पढेर बस्ने हो? बिहान खाएको भाँडा हुन्छ त्यो माझ के किताबले खान दिन्छ र? कस्तो अलक्षिन्न फुच्ची रहेछ। हजुरआमा मुखमा देखाएछ न, भन्नु नि फेरि भन्दिउँला मैले। भन् भन्, कसलाई भन्ने होलिस र तैँले? तेरा बाबुआमालाई भन्छेस भने तेरा बाबुआमा छैनन्, त्यही लक्ष्मीलाई त भन्ने होलिस् नि, भन्दे। हेर्नुहोस्, मेरो बाबुआमा हुँदा हुँदा छैन न भन्नुहोस्, मेरो बाबुआमा घरमा नभएन विदेशमा त हुनुहुन्छ नि। थाहा छ थाहा छ, तेरो बाबुआमा विदेश भएको थाहा छ, विदेश भयो नि तेरो बाबुआमा कहिले फर्केर आउने होइन, त्यही भएर मैले जे भन त्यही मान्ने गर। म त बेबु घरमा नोकर बस्न आएको हो ल, तपाईँले त्यही भन्नुहुन्छ त्यो मान्नुको लागि, म तपाईँको घरमा जति पनि खाऊँ कि बसौँ, मेरो आमाले विदेशबाट पैसा हालिदिन्छु, म तपाईँले दिन्छु। तिरिस तिरिस तैँले पैसा, तेरो बाबुआमाले पैसा पठाउलान् भन्दा त बरु लास भएर बाक्सामा प्याक भएर आउलान् अनिखेर तिर्लिस खुपै। हजुर आमा, तपाईँ यस्तो नभएको लागि किन आउनु भएको? मेरो बाबुआमा दसैँले पनि आउनुहुन्छ। हेर हेर सुखियारी छोरी रुँदै गए।
आज हजुरलाई यो कपडामा यो जुत्तामा कस्तो ह्यान्डसम देखाएको छ मेरो दाई अर्कै रूप लिएर आए जस्तै भइरहेको मलाई त साँच्चै हो र बहिनी होइन होला मन त यो कपडा नलाउँ कि जस्तो लागेर आयो दाई कस्तो के तपाईँ पनि जहिले पनि त्यही पुरानो कपडा लाएर आज नयाँ लुगा लाउँदा त्यस्तो कस्तो कस्तो भएको हो के थाहा छ तपाईँलाई त्यो पुरानो लुगा लाएर तपाईँलाई कुनै केटीले आफ्नो लगा अब यो नयाँ लुगामा गाउँ डुल्नुहोस् त कति केटीहरू पछि लाग्छन् तपाईँलाई अब चाहिँ छिट्टै हाम्रो घरमा भाउजू आउलिन् जस्तो छ बहिनी राम्रो कपडा लाएर हिँड्नु भन्दैमा केटी पछि लाग्ने हो र मान्छेको मन सफा हुनुपर्छ मन त्यसपछि केटी त पछि लागिहाल्छ नि आफै राम्रो कपडाले होइन नि बहिनी मन सफले लाग्ने हो केटी पछि भने एउटा कुरा थाहा छ जबसम्म पानी बिहे गरिदिनुहोस् नि तबसम्म मैले बिहे नै गर्दिनँ एउटा राम्रो घरको चोइँ खोलेर बहिनीलाई अन्माउने हो त्यसपछि घरमा भाउजू भित्रिहाल्छु नि बहिनी तँ किन चिन्ता लिँदैछस् यो कुरामा हेर्नु न कति सजिलो भन्नुभएको है तेरो बिहे गरेर अनि म बिहे गर्छु रे कति न कसको पाल आउँछ पहिला पहिला दाइले बिहे गर्छन् कि बहिनीले कुरा गर्नुहुन्छ दाईको बिहे गरेर भाउजू राम्रोसँग हेरेर अनि बल्ल बे गरेर जाने हो अहिले त बे गरेर गरे हो बरु जाउँ हिँड्नुहोस् बाटोमा कति गन्थन गरेर बस्ने हो र बाटोमा के गन्थन गर्नु त हिँड्नु त घरमै गएर सल्लाह गरौँ कहिले देखेको छैन क्या हो देख्न त देखेको थियो नि हरि तर यो रूपमा कहिले पनि देखेको थिएन त्यही भएर छक्क परेर हेरे कि होइन निरु हो नि आज त हरिलाई आहा कस्तो राम्रो देखिरहेको भने साँच्ची लक्ष्मी आज हरिदाईलाई कहाँ गरेर यस्तो राम्रो हुल्या बनाएर लिएर आयो नि कहाँ हुनु निरु आज मेरो दाईको लागि भाउजू हेरेर आएको हुन् तिमीहरू पनि दाईको बिहानलाई रेडी भएर बस बहिनी तँ धेरै झुट नबोल है मलाई झुक्किएर बजार लगेर मेरो हुलिया नै बिगारिदिए मेरो त आधा पाए भएको भए त बरु त्यसो नै राम्रो देखिन्थ्यो यो के लगाइदिएको के मलाई यस्तो अप्ठ्यारो लगाइरहेको छ यो लाउन पनि हो भने ए मेरो दाई तपाईँ त अनपट पनि साह्रै नै अनपट के त्यसलाई आधा पोइन्ट भनिँदैन हाफ पोइन्ट भनिन्छ मलाई के थाहा त लाजी तैँले को धेरै पढेछ यस्तो सर गर मैले त त्यो कालो अछु भुइसी बराबर भने जस्तै हो केही पढेको छैन पहिले सानो हुँदाखेरि आमाले स्कुलमा लिएर गएको थियो भर्नु त गर्दे तर के गर्नु मलाई पढ्नै नआउने भएर त्यो स्कुल जानै छोड्दे त्यसैले मैले अहिले आधा पाइट भनेको नि बहिनी जिस्क्याउँछु खालि जतिखेर पनि मेरो दाइ त हो मान्छेको गाडी हिँड्न नि लाज लाग्छ घरि घरि त लाज लाग्यो दाइसँग नहिँड्न त ज्वाइँ खोजेर हिँड्नु यतिसम्म चाहिँ नभन्नु है लु अनि के लाजै लाग्ने दाई के लिएर हिँडिरहेको त भन्नु त्यसरी नजिस्क्या क्या दाइले है पछि भाउजू ल्याएपछि त्यही मलाई जिस्क्या जस्तो भाउजूलाई नि जिस्क्याउलिस् अनि भाउजू माइत गएर बस्थेँ नि त्यसपछि घरको काम जति सबै तैँले गर्नुपर्छ अनि थाहा हुन्छ खुच्ची मिलाउँछ अनि त्यतिखेर घरको काम त गरिहालौँला नि फेरि भाउजूसँग त जिस्किने नै त हो नि रमाइलो खाले भाउजू ल्याउन है ल्याउनु फेरि जिस्किने खाले तैँले भनेर हुन्छ र भाग्यमा जुन लेखेको छ त्यही आउने त हो नि तैँले भनेको र मैले भनेको आए त भइहाल्थ्यो नि के हो हरिले नयाँ लुगा लगाएपछि त खुच्चिङ भन्नु पनि जाने रहेछ नि त लक्ष्मी हरि दाई लक्ष्मीले भने जस्तो खुच्चिङ भनेर बस्ने होइन आफ्नो चाना कुटो चाहिँ पारिहाल्नुपर्छ त्यही भएर त आफू भुइसी जस्तै मोटाएर बसेको छ नि बिहे नै नअरिकन है बहिनी बहिनी यी गाउँका मान्छेहरूको कुरा नसुन बरु हिँड्छौँ घर ल केटी दिदी निजु बाई बाई कसला
होइन, यो पानी आन्द्रे होइन, पुरै हुलाइ चेन भएको छ त यसको त। के हो पारा यसको? त्यही त बस्छ त, अस्ति हामीले च्यात्र थियौँ लुगा, त्यही भएर बहिनी चाहिँले होला बजारमा गएर लुगा चेन्ज गरेर ल्याइदिए कि। के रे के रे, लुगा च्यात्तिएको अरे दाई, के भन्दैछ यिनीहरू? अनि तपाईँले त लुगा भिजेको थियो त्यहाँ सुकाएको छु भन्नुहुन्थ्यो त, के हो कुरा? के हो नि कुरा? यो पानी आन्द्रेले आफ्नै बहिनीलाई त कुरा ढाट्ने रहेछ, कुन दिन यो पानी आन्द्रेले यो लक्ष्मीलाई बेच्छ? चुप लाग्यो तिमीहरू! मेरो बहिनीले मन दुखाउले भनेर मैले यो कुरा लुकाएको थिएँ, आखिर तिमीहरूले खोलिहाल्यो होइन यो कुरा? के भन्छ यो पानी आन्द्रे, यति कुरा खोल्न पनि तेरो बहिनीको अनुमति लिनुपर्छ? भयो भयो बासा, हामी यिनीहरूसँग मुखमुख राख्न आएको होइन, हामी यहाँ कामको कुरो गर्न आएको होइन। लक्ष्मी, तैँले आफूले आफूलाई के सम्झिन्छस्? म आफूले आफूलाई साधारण मान्छे सम्झिन्छु, तिमीहरू जस्तो पापी र गद्दार म होइन, म आफू जे हो त्यही हो। के देखिस् र त? तेरो बारेमा मैले केही देखेको छैन, तर तेरो बारेमा धेरै सुनेको छु, त्यसैले हामी तँलाई भेट्न यहाँसम्म आएको। ए, भनेपछि तैँले मेरो बारेमा धेरै कुरा सुनेकी रहेछस् त, फेरि तँ मलाई भेट्न किन काल खोज्दै यहाँसम्म आएकी त? म यहाँ काल खोज्दै आएको होइन, म तेरो काल बनेर आएको। त मेरो काल बनेर आएको रे? तैँले त हजार जुनी लिस भने पनि मेरो काल बन्न सक्दिनस्, यति कुरा विचार गर। हेर लक्ष्मी, हजार जुनीको कुरा नगर, तेरो मृत्यु मेरै हातबाट यही हुन्छ। पार्वती म्याम, म यो लफडा पर्न चाहन्न, किनकि यो लक्ष्मीको शक्ति धेरै छ, त्यही भएर म यो लफडा पर्न चाहन्न, म चाहिँ गएँ अहिले। पार्वती, यसको शक्ति कति छ भने म यहाँ हेर्न चाहन्छु। ल ठिक छ, तँलाई मेरो शक्ति फेरि पनि हेर्न मन लाग्यो होइन त दाई? तपाईँ एकछिन उता बस्नु। मेरो शक्तिले किन काम गरेको छैन? तेरो शक्तिले कहिले पनि मसँग तुलना गर्न सक्दैन, बुझिस्? तसँग त म पछि भिड्छु, हिँड्छ बासा। के हो दाजुज्यू, बाटो बनाउन लाग्यो हामीले, डुजर हालेको स्थानीयले काम रोकिदियो, तपाईँको अनुमति बिना कामै नहोला जस्तो, के गर्ने होला त? ए हो र, अब विकास गर्ने कुरामा, बाटो बनाउने कुरामा स्थानीय रोकेर हुन्छ र? भोलि म त्यहाँ जान्छु, के रहेछ समस्या बुझेर यो समस्याको हल गरिदिन्छु, सम्झिनुहोस् तपाईँको काम भयो। हजुर, मैले पनि तपाईँबाट यही आशा गरेको छु। नमस्कार। नमस्कार। ओ नमस्ते, निरु बहिनी कता हिँडे कि हो? म तपाईँलाई भेट्न भनेर आएकी थिएँ। ए, के काम थियो त्यस्तो विशेष? अस्ति तपाईँले भोलि भेटौँला अहिले रात पर्यो भन्नुभएको थियो। राति रे? ए अस्ति त्यो राति त्यतिखेर म अलि बिजी थिएँ, तिम्रो समस्या पनि सुन्न पाइन। खासमा समस्या चाहिँ के थियो र निरु नानी? समस्या के हुनु नि अध्यक्षज्यू, थाहा पाएर पनि थाहा नभए जसरी कानमा तेल हालेर नबस्नुहोस् न, गाउँमा यत्रो घटना घटिसक्दा पनि देखे नदेखे झैँ गर्नु त भएन नि। ओहो दिदी, म कहाँ कानमा तेल हालेर बसेको छु र? तपाईँहरूले समस्या नै बताउनु भएको छैन, अनि मलाई कसरी थाहा हुन्छ र? पहिला समस्या बताउनुहोस् अनि पो थाहा हुन्छ। त्यतिकै आवेशमा नआउनु न दिदी। चुप लाग्छु न माइज्यू, म भन्छु अध्यक्षज्यू, अस्ति गाउँलेहरू मिटिङ बस्दा पनि म सहेर बसेँ, बासलले त त्यो हरिलाई पनि कुटपिट गरेछ, हामी कति दिन सहेर बस्ने नि? यो त अति भयो कि अध्यक्षज्यू,
अब हामी के गर्ने हो? ए हो र निरु, फेरि पनि हातपात गर्छन् तिनीहरूले। पहिला हातपात गर्दा मैले फाइल बनाएर चौकीसम्म पठाइदिएको थिएँ, खोइ त्यसको पनि समाधान आएको छैन, फेरि पनि हातपात गरेछन्। अब यिनीहरूले त अलिकति बढी नै गरिरहेछन्। अब यसो गर्नुपर्ने भयो, म बाथशाला पनि बोलाउँछु र तिमीहरू पनि आऊ, एक ठाउँमा बसेर छलफल गरौँ, समस्या के रहेछ यो समाधान गर्नै पर्ने भयो। नेताजी, अब यसरी सधैँ चुप लागेर बसेर त भएन नि, यस्ता फोहोरहरूलाई सफा गर्नै पर्छ। हो, यसको समस्याको समाधान त हुनै पर्छ, ठिक भन्नुभयो बाबुले। हामी जस्तो सोझा सिधा नारीहरूले कति दिन यस्तो अन्य अत्याचार सहेर बस्ने? यो गाउँमा त सोझा साझा नारीहरूले बाँच्ने अधिकारै पाउन सक्ने भएन त। अब यसको लागि त अध्यक्षज्यूले केही पहल त गर्नै पर्यो नि। ठिक हो, तपाईँहरू जस्तो सचेत नागरिकले आवाज उठाउनै पर्छ। यदि तपाईँहरूले आवाज उठाउनु भएन भने मसम्म समस्याहरू कसरी आउँछन्? तर आजकल म पूर्वाधार विकासको निम्ति अलिक व्यस्त छु, तपाईँहरूको गुनासोहरू सुन्न पाइरहेको छैन। अब म तपाईँहरूको गुनासोहरू सुनेर समस्याको समाधान म जसरी पनि गर्नेछु। हेर्नुहोस् अध्यक्षज्यू, मेरो गाउँको जस्तो घुस खाएर अध्यक्ष सदस्य बनेर काम गर्ने नेताहरू भन्दा तपाईँ इमान्दारी सही नेता हुनुहुन्छ भनेर म हजुरलाई भेट्न आएको। गर्व लाग्यो तपाईँलाई भेट्दाखेरि। तपाईँहरूको यो विश्वास सधैँभरि जोगाइराख्न पाऊँ, म एक दुई दिनभित्रै तपाईँहरूको दुई पक्षलाई राखेर छलफल गराइदिन्छु। कसको कमजोरी छ, कसको गल्ती छ, त्यही छलफलले बताउनेछ। तपाईँहरू ढुक्क हुनुहोस्। अहिले लाग्छु म। हेर हेर यो साथीको हालत, यसलाई देख्दाखेरि मेरो मन दुख्छ यार। के को मन दुख्ने हो नि? अब यो साला बिहे नगर भन्दा भन्दै बिहे गर्यो, आफ्नै कारणले दुःख पाइरहेको छ। मेरो जिन्दगी बर्बाद भएको अहिले ठुलो कुरा हेर्छस्? तैँले भने हेर्नुहोस्, साथी बिहे गर, बिहे बस खानु पर्ने भयो भनेर तँ आफूले भने होइन, अहिले आएर ठुलो कुरा गर्छस् त? छैन, यसले अहिले रक्सिआएको छ, यसलाई हामीले जति अर्थीबुद्धि दिए नि यसले हाम्रो कुरा बुझ्नेवाला छैन। के गर्न नबुझ्नु नि, मेरो श्रीमती बिगारमी तँ बस एक नम्बरमा, अहिले आएर ठुलो कुरा गर्छस् त? तैँले के सोचेको छस् र तँ यो भनेको भन् त? एर्काले त हाम्रो साथी होस्, त यसरी रक्सी खाएर हिँडेको हामीले कहाँ देख्न सक्छौँ? माया त लाग्छ नि यहाँतिर। हेर काले, तँ यसरी रक्सी खाएर नहिँड, तँलाई म पहिलाको अवस्थामा हेर्न चाहन्छु। जस्तै भए पनि तँ पहिलाको मेरो साथी होस्, त्यही भएर यसरी रक्सी खाएर हिँड्न छोडिदिउ। हेर साइला, तँ पनि साथीको नाममा एक नम्बरको कलङ्क, रक्सी खान छोड्दै रे। खाना त मैले मेरो बाउ खाएको, तेरो बाउको त खाएको छैन नि मैले। अहिले मलाई रक्सी नखा भन्ने त पहिला मसँग खोजेको हो? हेर साथी यार, मलाई लाटो रिस उठ्नुभन्दा पहिले तिमीहरू मेरो आँखाबाट साइड नआइहाल, त्यसैमा तिमीहरू भलो हुन्छ, नत्र भने तिमीहरूको फेरि गुन्जाए छैन। मलाई लाटो रिस उठ्नुभन्दा पहिल्यै तिमीहरू साइड लागिहाल्दा छिटो भनेर मान्दैनस्? हेर साइला, अघि नै मैले भनेको होइन यसलाई नसम्झा भनेर, आधाभन्दा यो बौलाइसक्यो, यसले अहिले जतिखेर पनि ढुङ्गातिर हान्न सक्छ, छोडिदिउँ यसलाई, नसम्झौँ जाउँ। त्यही त, यस्तो जरियालाई के सम्झाउनु, यो अहिले झ्याप्छ है, भोलि आएर फ्रेसमा सम्झाउँला नि है। जाउँ जाउँ जाउँ, यस्तो मान्छेलाई सम्झाउनु। मलाई यार म खुइ आफ्नो बाटो हिँडेछु, आएर खस खस गर्न थाल्छ सालेहरू। Ah
माने किन घर छोडेर बाटा रुँदै बसेको के भयो तिमीलाई के भयो के भएको छैन अङ्कल भाइलाई बस्नु खुसी लाग्यो तेरो भाइलाई बस्नु आएको तिमी अङ्कल जस्तो मान्छेलाई ढाँटेर कुरा गर्ने के भयो नढाँटी भन्नु त अङ्कल नढाँटिकन भन्नु आमा बिदेश जानु भएको छ आमा बिदेश गएको पनि एक हप्ता भयो त्यही होला आमा आउनुहुन्छ भन्दा बाटो कसलाई बस्यो कि छोरी तिमी अहिले यस्तो कुरा बुझ्दैनौ तिम्रो आमा विदेश गएको अब दुई वर्ष यता आउँदैनन् त्यही भएर बाटा यसरी गोइ कराई गरेर नबस नानु साँच्चै तिमी अहिले कहाँ बसेछौ तिम्रो बाबा पनि विदेशै गएको छ नि त अङ्कल बुवा मैले छोरीसम्म अनादेशी भएको ल म लक्ष्मी दिदीको घरमा बसेको छु हेर छोरी यस्तो अनाज जस्तो नबन तिम्रो बुवा आमा तिम्रै भविष्यको लागि कमाउनु गएको होला र लक्ष्मी दिदीले पनि सानो नानीहरूलाई ज्यादा माया गरी स्याहार सम्हार गर्नुहुन्छ त्यही कारणले लक्ष्मी बहिनी घरमा बसेर छौ धेरै राम्रो गरे अब तिम्रो भविष्य पनि बन्छ उताबाट बुवा आमाले पनि कमाएर आउनुहुन्छ यहाँ पनि तिमी राम्रोसँग बस्दै गर ल अङ्कल यति बेला मैले माया दिन्छ भविष्य होइन नानी मायासँगै भविष्य पनि चाहिन्छ यसरी बाटा बसेर रुनि नगर बरु घर जाऊ है कहाँ त्यसो भनेर हुन्छ यहाँ लक्ष्मी बहिनी घर छ त घरमा गएर बस्छ न नानी कि तिमीलाई त्यो लक्ष्मी आन्टी घर गाली गरे के भने कि क्या हो मलाई भन त अङ्कल मैले लक्ष्मी दिदी माया गर्नुहुन्छ हरिजाले पनि माया गर्नुहुन्छ हजुरआमा मलाई कति देख्नु खान सक्नुहुन्न त्यसो नभन नानी म ठुलो मान्छेले सम्झाएको मान त्यसरी बाहिर बाहिर बस्नुहुन्न होइन घर जाऊ घरमा बस म फेरि तिमीलाई ल ल अहिले घर जाऊ म पछि भेट्छु ल तिमीलाई है तिमीहरूको घर आउने समय यति बेला हो के खाना तिमीहरूको बाबुआमाले बनाएर राख्छ र यति बेला आउने तिमीहरू आमा धेरै बाबुआमालाई छुने काम नगर नि तिमीले नि फेरि आमा सामान नभनिकन झापड भेट ल्याउ नि त्यही त भनेको यी आमा पनि कति बोलेकी हो नि समय छ त खाना बनाएर खाउँला नि अँ खालास नि खाना अहिले त झिलिमिली भएर आछ त के त्यो बासाले च्यातिएको कपडा अहिले बासाले नै किनेर झिलिमिली पारो कि क्या तँलाई यो कुरा बहिनीको अगाडि नगर भनेर अस्ति तिमीलाई मैले भनेको होइन फेरि यही कुरा गरेर छाड्यौ अहिले ल ल भयो छोडिदिनु यी सब कुरा दाई अबदेखि उपरान्त तपाईँको जीवनमा जे जे घटनाहरू घट्छन् नि त्योहरू सबै म यदि तपाईँको बहिनी हो भने मलाई भन्नुहोस् अनि साँच्ची परी खै त परी देखिन्न नि के परी कहाँ जान्छ के गर्छ भनेर गोठाला बसेको छु र म तिमीहरूको अनि र त्यो परीलाई ल्याएर मेरो टाउकामा भार बनाउँछौ त्यो परीलाई तैँले ल्याएकी होस् अब जहाँ जाँदा पनि तैँले नै हेर बुझिस आमा त्यति सानी बच्चीलाई किन यस्तो भन्नुभएको तपाईँले अनि फेरि त्यो बच्चीले कति नै खान्छ र कति नै के नै गर्छ र तपाईँको थाप्लोमा भारी चाहिँ कसरी बोकाए उसको कोही छैन अहिले कोही नभएपछि भाउजूले मलाई जिम्मा लाएर जानुभयो त अब त्यो परीलाई यति खानलाई सँगै मसँग सुत्नलाई भनेर ल्याइहाले अनि तपाईँले किन चाहिँ त्यो परीदेखि त्यस्तो भार सम्झिनु पर्यो त्यस्तो नसम्झिनुहोस् त्यो सानी बच्चीलाई इच्छा खान दिँदैमा केही पनि सिद्धिँदैन हाम्रो बरु धर्म चाहिँ हुन्छ हामीलाई भयो भयो लक्ष्मी तँ धेरै धर्म कर्मको कुरा नगर धर्म भन्ने कुरा मेरो मनमा छँदै छैन नानी के भयो दाई हेर्नुहोस् न किन रोकी परे नानी के भयो तँलाई कसैले पिट्यो कि आमाले कराए के भयो सानो के भयो तिमीलाई आमाले गाली गर्नुभयो हो तिमीले गाली गर्यो क्या यो सानो नानीलाई आमा यति सानी नानीलाई किन तपाईँले गाली गर्नुभयो
लक्ष्मी दिदी म पनि तपाईँको साथी गएको हुन्छु। मैले हजुर लामाले त्यो लामा बक्सामा आउँछन् के भन्नुभएको थियो? होइन यहाँ कान्छी आमा भनौदी, तिमीलाई अलिकति पनि लाज लाग्दैन? यत्रो बच्चालाई राम्रो संस्कार सिकाउनु चाहिँ कता हो कता? उसको आमा बाउ बाकसमा आउँछन् रे, के भनेको त्यो? बच्चाको दिमागमा असर पर्छ भन्ने थाहा छैन? यिनले आफ्नो बच्चाहरूलाई सानो बेला हुर्काएकी छैनन्, अनि कहाँबाट थाहा हुन्छ त? काहीँ नभकी नखरमाउली आमा यत्रो सानो बच्चालाई जे पाते भनिदिरहेछन्। बाँधेर घाँस हाल्नु पनि बाख्रा र भैँसीलाई जस्तो बेहोरो नदे है आमा, होइन त लक्ष्मी? हो त नि, होइन ए कान्छी आमा। भाउजू के सधैँको लागि विदेश जानु भएको हो र? केही समयमा त आइहाल्नुहुन्छ नि। यो नानी यति सानी छिन्, त्यही पनि केही समयको पाहुना हो। तपाईँले यसरी भन्दाखेरि उसको मनमा के बित्छ? अनि फेरि उसको आमाको मनमा यो कुरा सुन्दा के पर्छ, के बित्छ तपाईँलाई थाहा छ? हाम्रो जिम्मामा हामीले राम्रोसँग हेरिदिन्छौँ भन्ने लागेर त हाम्रो जिम्मामा छोडिदिएर जानु भएको हो नि। त्यही त नि बहिनी, भोलि यो कुरा उसको आमासम्म गाउँलेहरूले पुर्याइदियो भने के हालत हुन्छ? अलि विचार पुरेर बोल आमा, बोल्न मन लाग्यो भनेर जे पायो त्यो बोल्ने होइन। बरी लक्ष्मी हिँड्नेत्र जाउँ। अब यो घरबाट मै निस्केर जानु पर्ला जस्तो छ। यी नकचरा नकचरीले बासै नदिने भए, मेरो त पुरै सुन्दै सुन्दैन कसैले फिटिक्कै यो घरमा। ओहो, के देख्दैछु? नमस्ते है मितिनीजू। नमस्ते। अनि के देख्दैछु हो हाम्रो गाउँमा आज? अचेल तपाईँ यतै हुनुहुन्छ? आज भोलि होइन नि मितिनीजू, म हिजो भान्जीको घरमा आएको थिएँ। आज यसो गाउँ घरमा साथीभाइ भेटौँ भनेर निस्केको नि। ए, हिजै गाउँमा आउनु भएको मान्छे यसो मेरो घरमा फुत्रुक्क ओर्लिन सक्नु भएन त मितिनीज्यू? किन नहुनु नि? हिजो भान्जीको घरमा थोरै सानो समस्या रहेछ, उतै अल्मलिए। तर आज मितिनीलाई बाटैमा भेट हुँदाखेरि साह्रै खुसी लाग्यो। मलाई त मितिनीज्यूले बिर्सिनु भयो कि जस्तो लागेको थियो। वर्षौँ पछि आज मितिनीलाई ठ्याक्रक्क भेट भयो, म पनि साह्रै खुसी भएँ हृदयदेखि। साँच्ची मितिनीज्यू तपाईँलाई के ढाँट्नु, त्यति नै माया लागेको हो भने मितिनीज्यू पनि मेरो गाउँसम्म यसो आएको भए भइहाल्थ्यो नि। मितिनीज्यू अझै पनि तपाईँको रिसाउने र ओह गर्ने बानी गा छैन? भन्छन् नि मितिनीज्यू, रुखको माने लागेको बानी, यस्तै हो म त। बाटोमा बसेर के गन्थन गर्नु, जाउँ हिँड्नुहोस् बुढाबासँग गएर गफ गरौँला। ल जाउँ न त, जाउँ। ल जाउँ। खाना बनेर खाउँ कि भनेको? अल्छी लागेर आयो, अब भोकै सुत्नु पर्यो। होइन ए जेठाजू, किन एक्लै गुनगुनाउँदै बस्नु भएको छ? राम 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 होइन, आज मैले यो के देख्दैछु? होइन तिमी भानुमती नै हौ नि कि राजेश हमालको पनि डुप्लिकेट छ भन्छ, त्यही भानुमतीको डुप्लिकेट त आज मेरो घरमा आइपुगेको त होइन नि? धनमाया बुहारी, धनमायालाई के सोध्छौ सिन्के? मलाई सोध न, मैले त सोचेकै थिइनँ तिमीसँग भेट हुन्छ भनेर। भानुमती, तिम्रो मलाई यही लजाउने बानी त मन पर्छ नि। तिमी जब अर्कोसँग बिहे गरेर गयौ नि, त्यो तिम्रो लजाउने बानीले मलाई भित्र भित्र पिरोलिरहन्छ। मैले पनि सोचेकै थिइनँ जीवनमा आज आएर तिमीसँग यसरी भेट हुन्छ भनेर। होइन, दारी जुङ्गा पालेर सेतै भएछौ त, तिमीलाई मेरो मायाले जोगी बनाए कि के हो सिन्कु? त्यसरी सिन्कु नबने न, फेरि तिमीले सिन्कु बन्यो भने त यो मेरोमा चेसक चेसक हुन्छ नि भानुमती। ए भनेपछि तपाईँहरू त पहिलाको
भुपो माया लुपो हो होइन के हो मितिनी मलाई त यो कुरा थाहै पो थिएन त होइन के हो यस्तो पहिला लप परेको रहेछ नि तपाईँहरूको अनि बिचमा छुटेको फेरि मैले कहाँ छोडेको हो र मितिनीज्यू सिन्कुलै छोडेको नि म भन्दा राम्री पाउँछु तरुनी पाउँछु भनेर मलाई छोडेको थियो मितिनीज्यू अहिले त दारी जुङ्गा फुलेर सेतै भएर बिचरा सिन्कु जोगी नै भएर बसेर चल त बिचरा मेरो सिन्कु जोगी बनाउनु रोगी बनाउनु भनेको तिम्रै कारण त हो नि आमा तिमीले अहिले आएर यो सब किन झुट बोल्दैछौ है मैले कहाँ झुट बोल्नु र सिन्कु मैले झुट बोलेको भए तिमीले दिएको मायाको चिनो यसरी सम्हालेर राख्छु त हेर त यो तिमीले दिएको चिनो होइन त सिन्कु हो नि यो चुरा तिमीसँग अझै पनि छ भानु मठी ऊ बेला मैले काशीमा गएको बेला त्यो छ नि चाँदीको मोहर त्यो पैसा तिरेर ल्याएको अहिलेसम्म सम्हालेर राखेकी रहेछन् भानुमतीले सायद मेरो मायाले होला होइन त माया गर्छौ भन्ने मलाई थाहा छ भानुमती तर छ नि भानुमती सबै यो समयको खेल हुने रहेछ मन पराउने हजारौँ हुन्छन् रे आफ्नो भागमा जो लेखेको छ त्योसँग जिन्दगी बिताउनु पर्छ रे अब तिमीले यसरी सम्हालेर राखेको छौ मैले पनि यो माला दिएको छौ नि तिमीले कहाँ पशुपति गएर ल्याएको भनेर अहिलेसम्म राखिरहेको छु तिम्रै मायाले हो नि भानुमती धनमाया बुहारी के भयो तिमीलाई सिन्कु अब पनि तिमी समयको पछि नलाग तिमी हुन्छ मात्रै भन न म छँदैछु नि अझै पनि के नै बिग्रिया छ र ओहो होइन मायाको चिनु भुपु मायालु भन्दा भन्दै मलाई त बोल्नै पो दिन आँट्नु भएन त आ छोडिदिनुहोस् जेठाजु यी सब कुराहरू अब उहाँ जेठाजुको पनि बिहा भइसक्यो अब तपाईँ मितिनीज्यूको पनि बिहा भइसक्यो यो माया पिरतीको कुरा भन्ने कुरा छोडिदिनुहोस् तपाईँहरूले अब के गरिरहनु नि बितेको कुरा पनि होइन मितिनीज्यू कसै कसैको मन यस्तो छ होइन त भानुमती खोइ त्यो त मलाई के थाहा उता घरमा भान्जी पनि एक्लै छन् होइन म यो जेठाजुसँग केही कुरा गरौँ कि भनेको कुरै मिल्दैन जाम हिँड्नु गए जाउ न त मैले बस्छ भनेर नि बस्ने होइन के अरे यही लट्ठीले बङ्गा सङ्गरे खुस्किनी गरिदिनु पर्ने मेरो भानुमती आएको बेलामा कहाँबाट फेरि यो धनमाया आइछ डिस्टर्ब गर्नलाई भानुमती यो चुरा त लिएर जाऊ कहाँ बिर्सेर गयो कि भानुमती ल्याऊ चुरा त्यही त म त कुरै कुरामा चुरै लिन बिर्सेछु यो चुरा तिमी नै राख न सिन्कु यही चुराको बहानामा भोलि तिमीलाई भेट्न आउनुहुन्छ मितिनी पनि कस्तो हो क्या बरु चुरा लिन आउँदा भोलि दिनभरि गफ गरेर उहाँ सिन्के बा जेठाजुसँगै गफ गरेर बसे भइगयो नि जाउँ हिँड्नुहोस् जाउँ अहिले चाहिँ भाइ सिन्कु भाइ भानुमती आज धेरै पछि मेरो भुकु मायासँग भेट भएर म नाचेको छु कसैले त देखेन नि मैले नाचेको नाच्न आउँदैन फेरि बुढो मान्छे जमानामा यसो डान्सिङ क्लास लिएको भए अलिअलि आउँथ्यो होला डान्सिङ क्लास सिलास पनि लिएन गाउँ घरकै पारामा नाच्ने हो कम्मर पनि बाँच्ने हो आज म कम्ती खुसी भएको छु ओहो सिन्के बा एक्लै आँगनमा नाचेर बस्नु भएको छ त के हो म पनि ताली बजाइदिउँ बुढेसकालमा मस्त नाच्नु भएको छ तपाईँले बालाई के लाग्यो यो कानभरि टप बोलाएर ट्याप्पे बन्छ
आजभोलिको फेसन हो क्या सिन्के बा आजभोलिको फेसन यतै गएको थिएँ नि काका मासतिर यसो जङ्गलतिर सिकार गर्न गएको थिएँ यसो घरतिर बाको घरतिर आइदिउँ न पानी खाइदिउँ न भनेको बा पुरै नाचेर बस्नु भएको छ सँगै जाउँला भन्ने थियो त्यो मृग शिकार गर्नलाई तँ एक्लै गइस के कुरा गरे होला सिन्के बाले त्यही मृग मार्नले गर्दा त अहिले तिन चार वर्ष जेल बसेर आउँदैछु त म धेरै दुखी छु तर तपाईँको घरमा यसो पानी खान आएको बुढो त एक्लै नाचेर बसिछ तर यो के को खुसियालीमा हो सिन्के बा गुरु हो के हुनु निकाले जगल छ नि आज त्यो मेरो पहिलाको भुपु मायालु तेरो हुनै नसिकेको काकीसँग भेट भएर यो मन त साह्रै खुसी छ त्यही खुसियालीमा नाचेको नि त म एक्लै भए पनि तँ बाटे आएनस् त के गर्नु त ओहो सिन्के बा त्यही भएर पो हो एक्लै आँगनमा नाचेर बस्नु बा त्यसो भए त आज घरमा राम्रै व्यवस्था होला नि त पार्टी साटीको दिइहाल्छु नि एक वर्ष अगाडिदेखि पालेको जखमले भाले छ त्यही भारले काटेर खानु पर्छ आज ल हिन भित्र पार्वती मैले बिहान भनेको थिएँ नि लक्ष्मी साधारण मनुष्य होइन भनेर अहिले आम्ने सामने हुँदा थाहा पाए होला नि कस्तो शक्ति छ भनेर हेर बासा म पनि चाहन्छु नि त कहाँ हो र मेरो शक्तिमा कसैले छलखबट गरेको जस्तो लाग्यो त्यसैले म आज कमजोर भएको छु र म झुक्न बाध्य भएको छु आज थाहा छ तपाईँलाई तपाईँको शक्ति कसरी कम भयो भनेर हामीले महाकाल भैरवलाई बलि नदिएको धेरै भयो त्यही कारण हामी दुईजनाको शक्ति कम भएको ठिक भनिस् बासा ठिक भनिस् मलाई पनि त्यस्तै लाग्यो